Good morning to all students, and here this is Rampadat and one who is listening radio Janakp 97 megahertz. So today I would like to teach the remaining part of the present perfect continuous tense and how could we change the sentence into past continuous tense. So which frequencies are help us to change that sentence into present perfect continuous tense. So today I am going to learn that things. So just you see, number one, if any sentence has all means parts of day. Here parts of day. So what are the parts of day? Morning, evening, noon, night. These are the parts of day. So all the morning, all the day, all the evening, all the night, all the midnight, all this morning, all this day, all this noon, all this afternoon, all the morning, all evening. So in this way, so we have to connect with the parts of day, this frequency. हामी छुट्टै छुट्टै लेख्न पनि सक्छौं, जस्तै all this morning, all the morning, all this morning, all morning. यसरी यदि कुनै वाक्यमा दिएको छ भने त्यसले हामी कुन टेन्समा चेन्ज गर्ने? प्रेजेन्ट पर्फेक्ट perfect tense मा चेन्ज गर्ने. So just you see, यसरी हामी बुझ्यो होला विद्यार्थी भाइ बहिनीहरु. एकचोटी अझै भन्छु. पार्ट्स अफ डे भन्नाले जस्तै मर्निङ भयो, पार्ट्स अफ डे, इभिनिङ भयो, आफ्टरनून भयो, नाइट भयो, midnight भयो. So these are the words parts of day. मैले के बुझाउन खोजेको विद्यार्थी भाइ बहिनी, जस्तै all the morning, all the evening, all the night, all the midnight, all this morning, all this evening, all this noon, afternoon, यसरी all morning, all evening, all afternoon. यसरी all चाहिँ parts of day सँग यदि छ भने त्यो अवस्थामा हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स लाई हामी प्रयोग गर्ने. जस्तै यहाँ र सबैमा हामीसँग अप्सन हुन्छ. It has been raining all this morning. So due to all this morning, due to that, we must change this sentence into present perfect continuous tense. So here may be the option, just to see, here is the option. So just to see here, I am going to rub it. म चाहिँ यसरी यसमा अब रेन छ, मानौ रेन यहाँ वर्ड राखिदियो भने अब तिमीलाई रेन राखेर पनि भन्छ यसलाई के गर, कुन टेन्समा यो चाहिँ कन्भर्ट हुन्छ अथवा कुन टेन्समा किन हुन्छ. यहाँ चाहिँ all this morning भएको कारणले यसलाई हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा. अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हामी सूत्र पनि राख्दिदा विद्यार्थी भाइ बहिनीहरुलाई सजिलो हुन्छ. जस्तै हेर यहाँ सब्जेक्ट has, have plus been plus before plus object. यो स्ट्रक्चरमा के हुन्छ? वाक्य हुन्छ. अब हामी अप्सनकै कुरा गरौँ. जस्तै तिमीलाई के हुन्छ भने अप्सन has been raining
So has been raining, had been raining, have been raining. म एउटा मात्रै बुझाउँछु ल, नि बुझेन भने कमेन्ट गर्ने। वा यो अप्सनहरु हुन्छ, दिएको हुन्छ हामीलाई। has been raining, had been raining, have been raining, यसरी अप्सन चाहिँ दिएको हुन्छ। अप्सनमा it, यहाँ चाहिँ यो पनि हेर्नुपर्छ कि त्यो कन्सर्निङ सेन्टेन्स को सब्जेक्ट कस्तो छ, सिंगुलर छ कि प्लुरल छ, फर्स्ट पर्सन छ कि सेकेन्ड पर्सन छ, यो सबै कुराहरु ध्यान दिनुपर्छ। यहाँ it छ, थर्ड पर्सन सिंगुलर नम्बर छ। सो हियर रेन सपोर्ट को लागि मैले दिएको छु। तिम्रो एक्जाममा चाहिँ यो दिएको हुँदैन, मात्रै अप्सन दिएको हुन्छ। यहाँ तो अप्सनलाई चाहिँ मात्रै सिलेक्सन अप्सन के को आधारमा त हामी अगाडि नै भन्यौ के हुन्छ, कुनै पनि वाक्यमा all the morning, all this morning, all morning, all the evening, all this evening, all the evening, त्यस्तै गरी all the afternoon, all this afternoon, all afternoon, त्यस्तै all the night, all this night, all the midnight, all this midnight, यसरी जति दिएको छ भने त्यो टेन्सलाई हामीले पढ्दै छौं प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्समा परिणत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। अब त्यसकारण हामी यहाँ के थप्नु पर्यो भने सिंगुलर। अब has छ, has been raining, had been raining, have been raining, त हामी प्रेजेन्ट परफेक्ट कन्टिन्युअस पढ्दै छु, त्यसकारण had त हुँदैन, have पनि it सँग have हुँदैन, it सँग has हुन्छ। त यहाँ चाहिँ के छ, फर्स्टै अप्सन के छ, has been running। So it has been raining all this morning। यसरी चाहिँ हामी यसलाई ठीक गरी यसरी ठीक हुन्छ भने, यसरी हामी ठम्याउन सक्यौ भने, चेन्ज गर्न सक्यौ भने तिम्रो एक्जाममा ठीक हुन्छ। या तिमी कहीं बोल्दाखेरि लेख्दाखेरि यो तरिकाले गर्यो भने यो राइट स्टेटमेन्ट हुन्छ। त्यस्तै गरी दोस्रो चाहिँ हेरौं, Shambhu has been running all the day, त्यहाँ चाहिँ all the day भइदिए पनि हुन्छ, all the morning भने पनि हुन्छ, all this morning भने पनि हुन्छ, all the morning जे भए पनि हामी यसलाई प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्समा चेन्ज गर्छौं विद्यार्थी भाइ बहिनीहरु। अब हामी अर्को छ for period of time सित, since for period of time सित भन्न खोजेको के हो भने since point of time र for period of time सित हामी के गर्छौं भने प्रेजेन्ट परफेक्ट टेन्समा हामी त्यो वाक्यलाई चेन्ज गर्छौं। जस्तै सो यहाँ एक्जाम्पल छ, फर एक्जाम्पल I have been teaching in this radio station since a month, एक महिनादेखि म पढाइरहेको छु, since a month। I have been teaching in this radio station since a month, यसरी पनि गर्न सकिन्छ। एउटा अझै हामी उदाहरण हेरौं। यहाँ हेरौं, so they have been learning English for 5 years. So they have been. So here
फोर के छ पिरियड अफ टाइम छ पिरियड अफ टाइम पोइन्ट अफ टाइम पर्फेक्टमा पनि युज हुन्छ पर्फेक्टमा चाहिँ पिरियड अफ टाइम जुन सकिसकेको हुन्छ त्यो अवधिलाई जनाउँछ भने यो के हुन्छ भने यति अवधिसम्म उसले अध्ययन गरेको छ भनेर इन्डिकेट गर्छ किनभने त्यो पर्फेक्ट हो यो चाहिँ रनिङ एक्सन हो अनि उनीहरू चाहिँ 5 वर्षदेखि के गर्दैछन् इंग्लिश सिक्दै आइरहेका छन् र अहिले पनि के छ जारी छ स्टप गरिएको छैन त्यो बुझिन्छ that is the difference between present perfect and the present perfect continuous so it is in this way the present perfect to the use of tense present perfect continuous is finished so now I am going to talk about the past tense. Past tense. So each tense has 4 sub-branches or 4 branches of the sentence, 4 types of sentence. So each tense has the 4 forms of the verb. We are using 4 or 5 forms of the verb. So past tense. So we know the definition of the past tense. The past action is known as the what past tense and past form of the verb is called what past tense. So in this tense the first sentence is or first structure of the sentence is here simple past tense. So simple past tense means the action which is just finished. The action which is just finished. Simple past. The action which is just finished. That action is known as simple past tense. And here we are going to use of the what simple past tense. So which time adverbial support us to change the sentence into simple past tense. So I think these frequencies are support us to change the sentence into simple past tense. So just to see the flowing frequencies of the past tense or the time adverbial, we can say frequency of the simple past tense. So just you see here, so yesterday, it's very famous. Yesterday, last ago, the other day, those days,
these days. So these frequencies are अरु पनि थप्न सकिन्छ. At the ancient. So यो यसमा यो फ्रिक्वेन्सीहरु yesterday, last, ago, योहरु these days, those days, योहरु अलि हाइलाइट को छ. अलि चाहिँ बढी हामी र एक्जाममा पनि यस्तै सोध्ने गर्छ, सजिलो सोध्ने गर्छ र धेरै फ्रिक्वेन्सीहरु छ जसमध्ये हामी यसलाई र के यस्ता टाइम एडभर्बियलहरु हुन्छ जुन हामी अर्को नम्बरमा योहरु छ भने हामी के गर्ने, यसलाई सिम्पल पास्ट टेन्समा यो फ्रिक्वेन्सीहरु रहन्छ भने कुनै पनि वाक्यमा भने we can change that sentence into simple past tense. So just to see this, yesterday, last, ago, the other day, those days, these days, are the ancient, etc. यति याद राख्नु विद्यार्थी भाइ बहिनी. So here is the example. Just to see. यसरी हामी त्यो फ्रिक्वेन्सीहरु याद राख्नु पर्ने. yesterday, last, ago, other day, those days, these days, at the ancient. यसरी हामी जस्तै I have अथवा यसरी गर्ने. पोखरा स्टडी. यहाँ अप्सन पनि हुन्छ. भिजिट्स, भिजिट, भिजिटेड. यसरी अप्सन पनि दिएको हुन्छ अथवा प्याटर्नहरु चेन्ज हुन्छ भने यसरी भिजिट दिएको हुन्छ तिमीलाई. यसरी ब्राकेटमा चाहिँ राखिएको हुन्छ अन्तमा फुल स्टप. र यसरी यदि तिमीलाई दिएको हुन्छ एक्जाममा भने. So here is the past time adverbial which is related to the simple past tense, because here is the yesterday, last, or the last yesterday, and if any sentence has the last, ago, these days, those days, are the ancient, then we have to change that sentence into simple past tense, dear student. And just to see here, how can we change into simple past? So here is the study. That is why if you have knowledge of the simple past tense or knowledge of the structure of the simple past tense, so we must subject, after subject there is a V2. So visit, the verb change into V2. So visited, visited, Pokhara, Pokhara, study, study. So in this way we select. And here is the option is also, just to see, here is the visited. So in your examination there comes the what? Options, with options, sentence. So just to see, visits, visit, and visited. So the structure of the simple past is what? Just to see, subject plus V2 plus object. So in this way we can change the sentence into. So we have to must remember the frequencies. So these frequencies it keeps your mind, or they keeps your mind. Study, last, go,
the other day, those days, or these days, or are the ancient in this way. You have to remember. याद राख्नु पर्ने हो विद्यार्थी भाइ बहिनीहरु। बारम्बार हामी एउटै कुरा रिपिट गरिराखेको हुन्छौं जुन कारणले गर्दा तिम्रो दिमागमा चाहिँ यो आओस्, तिमीलाई याद होस्। त्यस्तै गरी हेरौ, I met, I यसरी हुन्छ है, my parents last month. So last पनि हुन्छ, लास्टै छ भने त्यही पनि हामी बुझिहाल्ने कि यो टेन्सलाई कुन टेन्समा चेन्ज गर्नुपर्छ, सिम्पल पास्ट टेन्समा। विद्यार्थी भाइ बहिनीहरु यो लास्ट लाई याद राख्नु। लास्ट मन्थ दियो त्यसकारण यो एकदम क्लियर छ, एकदम क्लियर छ। यो लास्ट मन्थ भनेपछि उले के गर्यो, अब अप्सन हुन्छ हामीसँग, तीनवटा अप्सन दिएको हुन्छ, त्यो अप्सनलाई मात्रै भर्नु पर्ने हुन्छ। अथवा हामीलाई यसको रुल्स थाहा छ भने अप्सन नदिए पनि भर्ब दियो भने भर्बलाई पनि हामी चेन्ज गर्न सक्छौं। अब चाहिँ त्यहाँ दिएको हुन्छ meet, meets, met, यसरी हामी भेटु। ईडी चाहिँ के हुन्छ भने जस्तै ईडी थपेर पनि भेटु बनाइन्छ र कुनैमा के हुन्छ वर्डको स्वरूपमा नै परिवर्तन हुन्छ, भित्रै चाहिँ त्यो परिवर्तन भइहाल्छ। जस्तै मिट छ यहाँ मेट भयो, यसैमा चाहिँ अन्त कतिमा के हुन्छ जस्तै प्लेमा चाहिँ प्लेलाई भेटु बनाउनु छ भने ईडी थपेर प्लेड भइहाल्छ है, यसरी हामी बनाउँछौं। तर त्यो त्यस्तो छैन है, यसमा चेन्ज हुन्छ। हामीलाई थाहा छ यसको स्ट्रक्चर सब्जेक्ट प्लस भेटु प्लस अब्जेक्ट, त्यसकारण हामी यहाँ के दिने, मेट दिने। आई मेट माई प्यारेन्ट्स लास्ट मन्थ, यसरी हामी करेक्सन गर्न सक्छौं। र यसरी हामी एक्जाममा यदि यसको रुल्स थाहा छ भने मिस्टेक हुने चान्स चाहिँ अति न्यून हुन्छ। र अब हामी यसमै हेर अलिकति म ट्विस्ट गर्छु। लास्ट सँग चाहिँ के हुन्छ हेर, दोस्रो नम्बरमा जस्तै if we see any sentence with, here is the frequency, last week, month, year, decade, or etc. Then we must change the sentence into simple past tense. So here last त्यसमा पनि थियो, यसमा के भयो, अन्तर के छ भन्दाखेरि लास्ट सँग वीक, डे पनि, पार्ट डे पनि यदि छ भने भइहाल्छ, डे पनि पार्ट्स अफ डे पनि लेख्दा हुन्छ। यसमा जान्नु पर्यो पार्ट्स अफ डे, लास्ट मन्डे, लास्ट सटरडे, लास्ट, यसरी पार्ट्स अफ डे मा पनि यसलाई कनेक्ट गर्न सकिन्छ। लास्ट वीक, लास्ट मन्थ, लास्ट इयर, लास्ट डिकेड, लास्ट सन्डे, लास्ट मन्डे, लास्ट ट्युजडे, यसरी हामी यदि हाम्रो वाक्यमा यस्तो
फ्रिक्वेन्सी छ भने त्यो वाक्यले हामी सिम्पल पास्ट टेन्समा परिवर्तन गर्ने। जस्तै हेर एक्जाम्पल, फर एक्जाम्पल so see a beautiful picture of a bird। अनि अप्सन यहाँ draw, drew, draws। सो यसरी हामी अप्सन हेर्ने। हामीलाई के हेर्नु पर्छ भने यो लास्ट कुनै पनि वाक्यमा मंडे, लास्ट मंडे, लास्ट सँग टाइम एडभर्बियल छ। हेर लास्ट मंडे गर्दियो र लास्ट मंडे भएको कारणले हामीले यो टेन्सलाई, यो वाक्यलाई हामी सिम्पल पास्ट टेन्समा परिणत गर्नुपर्छ। सो सी ड्र्यू, किनभने V2 सब्जेक्ट प्लस V2 प्लस सब्जेक्ट, यसरी हामी ड्रीम चाहिँ यहाँबाट तानेर यो वाक्यमा चाहिँ यति गर्यो भने हाम्रो के हुन्छ, वाक्य राइट हुन्छ। अब we went to picnic last week। अब चाहिँ यहाँ के छ, लास्ट वीक छ भने डाइरेक्टै हामी त्यो टेन्सलाई हामी पास्टमा चाहिँ चेन्ज गर्नुपर्छ। अनि हेरौं यहाँ अप्सन तिम्रो रहन्छ go, goes, went। र यसरी हामी त्यसकारण यहाँ V2 हुन्छ र मैले अलरेडी नै राखिदिएको छु र तिमीहरूलाई यो अप्सनबाट तिमीहरूलाई छान्नु पर्छ विद्यार्थी भाइ बहिनीहरु। र त्यो अप्सनबाट हामीले किनभने लास्ट वीक छ त्यसकारण हामी V2 चाहिँ अथवा त्यो वाक्यलाई सिम्पल पास्ट टेन्समा परिणत गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। सो अब हाम्रो बिदा लिने समय भइसकेको छ। Have a nice day and see you again at the same time tomorrow.